नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकारले कोरोना परीक्षणको हकमा गरेको मन्त्री परिषदको निर्णय लुकाइयो। अब नागरिकले नै परीक्षण र उपचार खर्च बेहोर्नु पर्ने। सरकारको नयाँ आयोजना शिलान्यास र निर्माण भइरहेको देखेर विरोधीहरू आत्तिएको। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना रोक्न नागरिकलाई सहयोग गर्न ओलीको आग्रह। धरानमा आइतबार साँझ 96 जना संक्रमित थपिए। सुनसरीमा 189 जना संक्रमित पुगे। होम आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमितको अब परिवारले नै सब व्यवस्थापन गर्नुपर्ने। सरकारद्वारा नयाँ मापदण्ड परिमार्जन। बाजो जमिन सदुपयोग गर्न धनकुटाको पाखरीबास नगरपालिकाद्वारा यो वर्षबाट कफी खेती सुरु गर्दै नगरपालिकाद्वारा कफी पकेट क्षेत्र घोषणा। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको खाद्यान्न, लत्ता, कपडा तथा मदिराजन्य पदार्थ बरामद। सुनसरी र मोरङका विभिन्न स्थानबाट सामग्री नियन्त्रणमा। र प्रदेश 1 का सांसद कुसुम कुमारी श्रेष्ठले भाषा क्याम्पस धनकुटाको नयाँ बन्ने भवनको शिलान्यास। अब समाचार विस्तारमा। सरकारले कोरोना परीक्षणको हकमा गरेको मन्त्री परिषदको निर्णय लुकाइएको छ। असोज 19 गते बसेको मन्त्री परिषदको बैठकले अब कोरोना परीक्षण र उपचार खर्च सरकारले नबेहोर्ने भन्ने निर्णय लामो समयसम्म लुकाइएको हो। झन्डै 14 दिनपछि मात्रै सार्वजनिक भएको हो। यसअघिसम्म सरकारले नागरिकको खर्च बेहोर्दै आएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले असोज 19 गते नै नागरिक स्वयंले परीक्षण र उपचार गर्नुपर्ने निर्णय भएको सुनाउनुभयो। आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिकको हकमा मात्र लक्षण देखिएमा सरकारले निशुल्क परीक्षण र उपचार गर्ने भएको छ। तर सरकारले कोरोना बिमा भएको हकमा भने त्यही बिमाबाट उपचार खर्च लिने निर्णय गरेको छ। मन्त्रालयले 10 दिनमै लक्षण हराएमा संक्रमितलाई डिस्चार्ज गरिदिने भएको छ र उनीहरू आफै घरको होम आइसोलेसनमा बस्नुपर्ने गरी निर्णय गरेको छ। सरकारको नयाँ आयोजना शिलान्यास र निर्माण भइरहेको देखेर विरोधीहरू आत्तिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। आइतबार झापाको दमक स्थित नवनिर्मित दमक अस्पतालको शिलान्यास गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभयो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, ट्विन विस्थापन भएको लगायतका दावी गर्नुभयो। सोही विकासलाई देखेर विपक्षी तथा प्रतिपक्षी दलहरू आत्तिएको उहाँले बताउनुभयो। केही समय अघि मात्रै पूर्व पश्चिम रेलमार्गको ठेक्का रद्द गरिएको थियो। तर ओलीले भने शिलान्यासको क्रममा सोही कुरालाई पुनः अडान राख्नु भएको छ। उहाँले कोरोना रोक्नका लागि सरकारले मात्रै गर्न नसक्ने भन्दै नागरिक स्तरबाट साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। धरानमा आइतबार साँझ 96 जना कोरोना संक्रमित थपिएका छन्। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार शुक्रबार र शनिबार लिएको स्वाबको रिपोर्टमध्ये 96 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सबै एन्फामा लिएको स्वाबको रिपोर्ट हो। शुक्रबार 256 जनाको स्वाब सङ्कलन गर्दा शनिबार 19 जनाको मात्रै स्वाब लिएको थियो। धरानमा मात्रै कुल संक्रमितको सङ्ख्या 1928 पुगेको छ। प्रदेश 1 मा 474 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 265, सुनसरीमा 189, झापामा 56, उदयपुरमा 29, इलाममा 7, सङ्खुवासभामा 5, भोजपुरमा 2, धनकुटा, तेह्रथुम, पाँचथर र ओखलढुङ्गामा 1 र प्रदेश 1 बाहिरका 13 जना संक्रमित थपिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमित हुनेको सङ्ख्या 13,656 पुगेको छ। हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या 5,575 पुगेको छ। होम आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमितको अब परिवारले नै सब व्यवस्थापन गर्नुपर्ने गरी सरकारले मापदण्ड परिमार्जन
गरेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2077 दोस्रो संशोधन गर्दै उक्त निर्णय गरेको हो। यसअघि नेपाली सेनाको टोलीले सबको व्यवस्थापन गर्दै आएको थियो। यो मापदण्डले होम आइसोलेसनमा बसेकाहरूको हकमा भने अन्याय भएको महसुस गरेका छन्। घरमै मृत्यु भएको अवस्थामा परिवारले स्थानीय जनप्रतिनिधि तथा प्रहरीलाई खबर गर्नुपर्ने नियम बनाएको छ। परिवार तथा अन्तिम संस्कारमा सहभागी हुनेले सजगता अपनाई सबको व्यवस्थापन गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। बाँझो जमिनको सदुपयोग गर्न धनकुटाको पाखरीबास नगरपालिकाले यो वर्षबाट कफी खेतीलाई व्यावसायिक रूपमा अघि बढाएको छ। नगरपालिकाले नगरको नीति तथा कार्यक्रममै कफी पकेट क्षेत्र घोषणा गरेर खेती सुरु गर्ने तयारी गरेको हो। एक रिपोर्ट। पाखरीबास नगरका अधिकांश क्षेत्रमा कफी खेती गर्न सकिने भएकाले यसलाई प्राथमिकतामा राखिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको लक्ष्यका आधारमा करिब 3 वर्षभित्रमा सम्पूर्ण क्षेत्रमा कफी खेती विस्तार गरिसक्ने र 5 वर्षपछि पूर्ण रूपमा उत्पादन लिन थाल्ने जनाइएको छ। नगरको भूबनोटका आधारमा विज्ञले दिएको जानकारी अनुसार अधिकांश क्षेत्रमा कफी खेती गर्न सकिने भएकाले यसलाई प्राथमिकतामा राखिएको नगर प्रमुख बिर्सबहादुर राईले जानकारी दिनुभयो। युवाहरूलाई कफी व्यवसाय बनाउने र यो भएको जुन जमिन छ यो अधिकांश जमिनहरू बाँझो छ, यो बाँझो जमिनको सदुपयोग गर्दै युवा व्यवसाय बनाउने र पाखरीबासलाई आर्थिक रूपमा नगरपालिकालाई सक्षम बनाउने हिसाबले हामीले यो कार्यक्रम कफी पकेट एरिया घोषणा गरेर 5 लाख बिरुवा उत्पादन गर्ने हिसाबले हामी लागेका छौँ। यो वर्ष नगरपालिकाले नर्सरी व्यवस्थापन गरी करिब 5 लाख बिरुवा उत्पादन गर्न 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। उत्पादन भएका बिरुवा नगरपालिकाले सहुलियत दरमा कृषकलाई वितरण गर्ने योजना बनाएको छ। पाखरीबास नगरपालिका क्षेत्रको करिब 5000 हेक्टर क्षेत्रफलबाट वार्षिक करिब 1 करोड 50 लाख किलो प्रशोधित कफी उत्पादन गर्न सकिने कृषि अभियन्ता जीवन राईले बताउनुभयो। हाम्रो अध्ययन अनुसार चाहिँ यो 5000 हेक्टरमा चाहिँ लगभग 80 देखि 85 लाखवटा बिरुवा लगाउन सकिने सम्भावना चाहिँ कफीमा रहेको छ। यो भनेको चाहिँ देशकै एउटा बृहत एउटा सम्भावना बोकेको र त्यसपछि लगभग यसको अहिले नेपाल सरकारले तोकेको मूल्य अनुसार पनि वार्षिक 3 अर्ब रुपैयाँ चाहिँ कफीबाट आम्दानी हुन सक्ने पाखरीबास नगरपालिका क्षेत्रभित्रै त्यो देखिन्छ। नगरपालिकाका किसानलाई व्यावसायिक बनाउन कफी खेती गर्ने लक्ष्य लिएको हो। खेतबारीमा 50 बोट कफी खेती गर्नेलाई व्यावसायिक कफी किसान मान्ने गरिएको छ। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको खाद्यान्न, लत्ता, कपडा तथा मदिराजन्य पदार्थ प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयको टोलीले विराटनगर 17 मटेरुवाका चुलिया देवी शाहको घरमा अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा खाद्यान्न अन्तर्गत मटरको दाल बरामद गरेको छ। प्रहरीले शनिबार अपराह्न 4 बजेतिर खानतलासी गर्दा बिल नभएको 25 केजी दरको 18 बोरा दाल बरामद गर्न सफल भएको हो। प्रहरीका अनुसार करिब 38,000 मूल्य बराबरको दाल बरामद गरिएको छ। त्यस्तै आइतबार बिहान करिब 6 बजेतिर विराटनगर 8 जय नेपाल चोकबाट प्रहरीले भारतबाट नेपालतर्फ आइरहेको को 2 7671 नम्बरको अटो टेम्पोबाट लत्ता कपडा बरामद गरेको छ। प्रहरीका अनुसार कुर्ती सिङ्गल 608 पिस, कुर्ता सुरुवाल सेट 165 पिस, बच्चाको पेन्ट 18 पिस, बच्चाको जामा 8 पिस नियन्त्रणमा लिएको हो। टेम्पो सहित बरामद सामग्रीको कुल मूल्य 3,70,000 रहेको प्रहरीले जनाएको छ। मोरङको जहदा गाउँपालिका 1 बाट इलाका प्रहरी कार्यालय बुधनगरबाट खटिएको टोलीले को 2 नम्बरको अटो टेम्पोलाई रोकी जाँच गर्दा 20 कार्टुन 4 स्टार बियर, 1 कार्टुन गोल्डन अग, 10 कार्टुन उमङ्ग, 2 बोतल सिग्नेचर बरामद गरेको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय सुनसरीले पनि इनरुवा नगरपालिका 5 बलाहा चोकबाट टेम्पो सहित तयारी पोसाक बरामद गरेको छ। प्रहरीले को 5969 नम्बरको टेम्पोमा इनरुवा ल्याउँदै गरेको अवस्थामा 550 थान कुर्ता सुरुवाल
बरामद गरेको छ। टेम्पोसहित कुर्था सुरुवाल सुनसरी भन्सार कार्यालय सेतु बन्द कोशी ब्यारेजमा पठाइएको छ। प्रदेश 1 सांसद कुसुम कुमारी श्रेष्ठले भाषा क्याम्पस धनकुटाको नयाँ बन्ने भवनको शिलान्यास गर्नुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भवन निर्माणका लागि बजेट विनियोजन गरेसँगै नयाँ भवन बन्न लागेको भाषा माविका प्रधानाध्यापक गोविन्द राईले जानकारी दिनुभयो। 68 लाख रुपैयाँको लगानीमा भवन बन्न लागेको हो। भाषा मावि विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा भवन निर्माण हुने भएको छ। असोजमा सम्झौता भएको भवन निर्माणको आगामी पुस महिनासम्ममा निर्माण गरिसक्ने सम्झौता भएको राईले जानकारी दिनुभयो। उक्त नयाँ भवनमा कार्यालय भवन, पठन पाठन कक्ष निर्माण हुने भएको छ। भूकम्पले पुरानो भवन चर्किएको कक्षा कोठा अपुग भएपछि नयाँ भवन निर्माण गर्न लागि हो। शिखर बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 12औं साधारण सभा सम्पन्न गरेको छ। असोज 30 गते सभा सम्पन्न गरेको हो। यस क्रममा सञ्चालक समिति तथा लेखा समितिका पदाधिकारीहरू छनौट भएका छन्। अफिसर सुयलको अध्यक्षतामा 10 सदस्यीय समिति छनौट भएको हो। समितिको उपाध्यक्षमा उत्तम सुवेदी र सदस्यहरूमा ललित मान श्रेष्ठ, योगेश कुमार अग्रवाल, सबिना श्रेष्ठ, सञ्जीव श्रेष्ठ, फिरोज कुमार श्रेष्ठ, भरत साक्य, ईश्वर ताम्राकार र हिमचन्द्र कटुवाल रहेका छन्। कार्य समितिकै सदस्य भरत साक्यको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति पनि छनौट भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सरकारले कोरोना परीक्षणको हकमा गरेको मन्त्री परिषदको निर्णय लुकाइयो। अब नागरिकले नै परीक्षण र उपचार खर्च बेहोर्नु पर्ने। सरकारको नयाँ आयोजना शिलान्यास र निर्माण भइरहेको देखेर विरोधीहरू आत्तिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना रोक्न नागरिकलाई सहयोग गर्न ओलीको आग्रह। धरानमा आइतबार साँझ 96 जना संक्रमित थपिए। सुनसरीमा 189 जना संक्रमित पुगे। होम आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमितको अब परिवारले नै सब व्यवस्थापन गर्नुपर्ने। सरकारद्वारा नयाँ मापदण्ड परिमार्जन। बाजो जमिन सदुपयोग गर्न धनकुटाको पाखरीबास नगरपालिकाद्वारा यो वर्षबाट कफी खेती सुरु गर्दै नगरपालिकाद्वारा कफी पकेट क्षेत्र घोषणा। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको खाद्यान्न, लत्ता, कपडा तथा मदिराजन्य पदार्थ बरामद। सुनसरी र मोरङका विभिन्न स्थानबाट सामग्री नियन्त्रणमा। र प्रदेश 1 का सांसद कुसुम कुमारी श्रेष्ठले भाषा क्याम्पस धनकुटाको नयाँ बन्ने भवनको शिलान्यास। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।